छोरी जन्मिनु भनेर भनिसकेपछि नि यो चाहिँ नि आमा बन्न सक्छिन् है भनेर एउटा ट्यागै लगाइदिनु हुन्छ बिफोर सी इज अ ह्युमन सी इज अ गर्ल सी इज अ महिला उसलाई चाहिँ नि आमा चाहिँ नि बन्न सक्छ होइन सो त्यही भएर त फर्स्ट पिरियड पनि सेलिब्रेट गर्नु कारण त त्यही हो फ्रम नेवार कम्युनिटी भएपछि फर्स्ट पिरियड चाहिँ एकदम सेलिब्रेट किन गर्छ किन राख्छ त्यो टिन एज सेलिब्रेट गर्नको लागि हो नि त बिकज नाउ लाइक सी इज क्यापेबल अनि पछि ठ्याक्क त्यो मदरहुडलाई चाहिँ नि अब अबोर्सनसँग टाइअप गर्दाखेरि चाहिँ त्यो मदरहुडलाई चाहिँ एन्ड गर्ने भनेर बुझ्छन् कि मान्छेहरूले द्याट्स त्यो खालको स्टिग्माले गरेर चाहिँ इट्स क्वाइट डिफिकल्ट फर अस टु गो टु द कम्युनिटी एन्ड इभन आवर होममा गएर चाहिँ नि मेरो चाहिँ अनवान्टेड प्रेग्नेन्सी हो सो आई वान्ट अबोर्सन भने नि सबैजनाले कन्टिन्यू इट हामी हेरिदिन्छौँ सो द्याट्स वाट पर्सपेक्टिभ पिपल ह्याभ के सो तिमीलाई चाहिँ एन्ड गर्नु पर्दैन वी हेभ अ फ्यामिली वी विल टेक केयर अफ द बेबी भन्ने किसिमको पनि छ के सो द्याट्स हाउ वुमेन क्वाइट हेजिटेट टु स्पिक ओपनली अबाउट द अबोर्सन तर अबोर्सन नभएको चाहिँ नि होइन सो कुरा नभएको मात्र हो अबोर्सनहरू चाहिँ नि एकदमै धेरै हुन्छ अनम्यारिडको कुरामा त अब त्यो प्रिमैरिटल सेक्स नै एक्सेप्टेड छैन होइन अब उसको सेक्सुअल डिजायर भए पनि सकेसम्म कन्ट्रोल गरेर राख्नुपर्छ होइन अब चाहे उसले 25 वर्षसम्म बिहा नगरोस् 30 वर्षसम्म बिहा नगरोस् तर बिहा नगर्ने जरी चाहिँ कुनै पनि होइन प्रिमैरिटल सेक्स हुनु हुँदैन र त्यो अब त्यो प्रिमैरिटल सेक्स एक्सेप्ट नभइसकेपछि त्यहाँ चाहिँ प्रेग्नेन्सी अबोर्सनको कुरा चाहिँ एकदमै ठुलो स्टिग्मा होइन टाइज भयो अब कसैले चाहिँ अब इन्डिपेन्डेन्टली अबोर्सन गरिरहेको छ म्यारिड होस् या अनम्यारिड होस् होइन अझ अनम्यारिडको हिसाबमा त के भयो त भन्दाखेरि ऊ चाहिँ पर्फेक्टली आफ्नो बडीले अटोनोमी होइन एकदम एक्सर्साइज गरिरहेको छ भन्ने कुरा भयो त्यो त एकदमै ठुलो थ्रेटन भयो अब म्यारिडको हकमा पनि कसैले चाहिँ इन्डिपेन्डेन्टली अबोर्सन गर्छ भने अब कस्तो हुन्छ भन्दाखेरि एकजना एउटा असल वुमेन भनौँ न एउटा असल गृहिणी महिला कस्तो हुन्छ त भन्दाखेरि चाहिँ टाइममा बिहे गर्ने अनि बिहे गरिसकेपछि सबै घरको परिवारको कुरा मान्ने सबै कुरामा चाहिँ उसको श्रीमान होइन हस्बेन्डको पर्मिसन लिने होइन अब प्रेग्नेन्सीको कुरामा पनि वाट देयर फ्यामिली अर वाट होइन हर हस्बेन्ड डिजायर्स अर वान्ट्स त्यही गर्ने अब सकेसम्म प्रेग्नेन्ट नै हुने होइन प्रेग्नेन्ट भएर बच्चा जन्माउने र एउटा चाहिँ आइडियल होइन वुमेनको डेफिनेसन क्यारी गर्ने हुन्छ अब त्यहाँ चाहिँ अबोर्सन गर्ने पनि यदि होइन अबोर्सन गर्नुपर्ने सिचुएसन आयो भने हस्बेन्डको या चाहिँ फ्यामिलीको पर्मिसन लिएर गर्ने होइन अब जब उसले चाहिँ कसैको पर्मिसन नलिकन चाहिँ आफ्नो हिसाबले गर्छ भने त त्यो त उनीहरूले कन्ट्रोल गर्न सकेनन् या चाहिँ आइडियल वुमेन भन्दा बाहिर गएको डेफिनेसन होइन अनि त्यही भएर पनि अबोर्सनलाई चाहिँ यो परिवेशमा चाहिँ अब अलिकति नराम्रो मान्ने हो जस्तो लाग्छ फेरि अलिकति ड्युअल छ जस्तो लाग्छ कि मलाई सृजना दिदी हाम्रो सोसाइटीको ड्युअल नेचर भन्छ नि सोसाइटीको त्यस्तो छ जस्तो लाग्छ आफूलाई चाहियो भने अबोर्सन ठिक होइन आफ्नो हिसाबले सबै कुरा हुन्छ भने होइन अब आफूले भनेअनुसार हुँदैन भने अबोर्सन चाहिँ भेटी होइन जस्तो हामीले पनि देखेकै कुरा नै हो यो चाहिँ नि सो एकदम धेरै कम्युनिटीमा त्यही कुरा हुन्छ नि त सो मैले before like few days agadi I was having a conversation with a bunch of girls हैन उहाँहरुले चाहिँ we were giving about like information on abortion अनि त्यसमा एउटा हामीले भ्यालु क्लेरिफिकेसन स्टेटमेन्टमा चाहिँ नि महिलाले चाहिँ नि गर्भपतन आफ्नो श्रीमानको मन्जुरी बिना पनि गराउन सकिन्छ श्रीमानले चाहिँ नि भन्यो भने चाहिँ के गर्ने भन्ने किसिमको क्वेशन थियो अनि सुरुमा अब उनीहरुले अलिकति प्रो चोइस मुभमेन्टको बारेमा चाहिँ नि बुझे अनि पछि उनीहरुले आफूले चाहिँ ओ यो त रङ हो फिमेलको अटोनोमी बडीले अटोनोमीको कुरा हो सी हैज अ राइट टु डिसाइड भने अनि आई इन्टरभेन एन्ड सेड किन एउटा पुरुषको पनि त हो नि ही कन्ट्रिब्युटेड स्पर्म्स उसको बच्चा हो भनेर भन्दाखेरि चाहिँ नि उनीहरुको कुरा चाहिँ मेरो कुराबाट इन्फ्लुएन्स भयो के दे सेड लाइक ओके ल दिदीले त यस्तो भन्नुभयो त दिदी हैज बीन वर्किङ फर अबोर्सन फर सच अ लङ्गर टाइम अनि यस्तो कुरा आउँदाखेरि दिदी इज राइट हामी चाहिँ रङ के सो त्यो डिसिजन चाहिँ अहिले पनि वुमेनहरुमा छ के सो उनीहरुले चाहिँ आफूले लिएको डिसिजन गेट इन्फ्लुएन्स बाइ अदर हैन सो त्यो भएर अबोर्सनको केसमा त इट्स कम्प्लिटली अरूले सुनेको जस्तो अब तपाईले महिलाहरुले इन्फर्मेसन कहाँबाट लिन्छन् त यङ पिपलले भन्यो भने कि चाहिँ नि साथीहरुबाट कि चाहिँ नि फ्यामिली मेम्बर्सहरुबाट हैन त सोशल मिडिया सोशल मिडियाबाट लिन्छ सो त्यो इन्फर्मेसन कतिको राइट छ अनि त्यो इन्फर्मेसनले उनीहरुको डिसिजनमा कस्तो इन्फ्लुएन्स पारिरहेको छ भनेर पनि वी नीड टु थिंक व्हेन इट्स कम टु अबोर्सन राइट्सको बारेमा के किनभने एकदमै इजिली म्यानिपुलेट हुन्छ बिकज हामी त्यही सोसाइटीबाट आएको छौं अहिले हामीले एउटा स्ट्यान्ड लिइराखेको छौं भने अरूको इन्फ्लुएन्सबाट पनि त्यो आफै
ऊ चाहिँ कन्फ्युज हुन्छ कि मैले इन्टरनलाइज भइसकेको छ त्यो that's true. एट द ब्याक अफ आवर हेड चाहिँ यो स्ट्रक्चरल जुन हाम्रो अपब्रिङिङदेखि लिएर सबै छ हाम्रो वरिपरिको कुराले नै हामीले इन्टरनलाइज गरिरहेछौँ अनि कतिपय चाहिँ मैले यसो पनि देखाएको छु कि दिदी जस्तै कि आई सपोर्ट सेफ अबर्सन भनेर भन्ने मान्छेहरू पनि के भन्नुहुन्छ भन्दाखेरि सेफ अबर्सन चाहिँ फर्स्ट ट्राइमेस्टरमा गरेको चाहिँ राम्रो हो आई सपोर्ट सेफ अबर्सन तर त्यो चाहिँ फर्स्ट ट्राइमेस्टरसम्म ठिक हो त्यस पछाडि त किन गर्नु पर्यो आई मिन दे डु नट सपोर्ट हुन्छ नि उहाँहरूको चेन्ज हुन्छ कि यत्तिकै फर्स्ट ट्राइमेस्टर पछि चाहिँ सेफ अबर्सन इट्स नट हुन्छ नि उहाँहरूको त्यो एन्टायर थट एन्टायर त्यो सपोर्ट सिस्टमै चेन्ज हुन्छ सो हेभ यु कम अप अक्रस त्यस्तो केही कुराहरू एकदमै त्यो अब हामी चाहिँ इभन म पनि यो मोमेन्टमा जतिखेर म बुझ्दै थिएँ यो कुरालाई होइन सुरुमा चाहिँ अबर्सन गर्नको लागि एकदमै धेरै त्यो मलाई कन्ट्याक्ट गरिसकेपछि चाहिँ इभन मसँग पनि त्यो खालको फिलोसफी थियो कि तर वेयर डज द्याट कम फ्रम भनेर मैले आफैलाई रिफ्लेक्ट गरेँ क्या अनि त्यसपछि अब मैले सोचेको कुरा अरूले सोध्छन् कि सोच्दैनन् मैले फिल गरेको कुरा भनेर मैले त्यो भ्यालिडेट गर्न पनि लाइक आई हेभ डन द सेभरल त्यो के भन्छ बेसलाइन सर्वे जस्तो कि अनि त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भन्दा यो कुरा चाहिँ वेयर डज इट कम फ्रम भन्दाखेरि चाहिँ त्यो एउटा हुन्छ नि अब फर्स्ट टाइमस्टरसम्म पहिला सुरुमा चाहिँ अब अलिक पेट सानो लिटरली भन्नुपर्दा लेट टर्ममा चाहिँ अब पेट सानो हुँदाखेरि भनेको त्यो रगतको डल्लो मात्रै हो होइन औषधि खायो गयो त्यो त केही पनि छैन अलिक पछि भनेको चाहिँ त्यो फिटल पार्ट्स बनिसकेको हुन्छ अनि त्यो फिटल पार्ट्सलाई चाहिँ हामीहरूले के बिर्सिन्छौँ भन्दाखेरि यो चाहिँ महिलाको बडीको एक्सटेन्सन हो भन्ने बिर्सिन्छौँ कि यो चाहिँ एउटा लाइभ ह्युमन बिङ नै हो भन्ने सोच्छौँ र त्यहाँ एकदमै धेरै अननेसेसरी इमोसनल अट्याचमेन्ट चाहिँ जोड्छौँ कि हामी यो बिर्सिन्छौँ कि अहिले बाँचिरहेको महिलाको जीवन चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन उसको जीवन चाहिँ प्रायोरिटी हो भन्ने कुरा बिर्सेर त्यो भोलि आउन सक्ने जुन एउटा लाइफ छ त्यसलाई नै सबै कुरा जोडेर इमोसनल अट्याचमेन्ट जोडेर त्यसलाई यति ठुलो इस्यु बनाउँछौँ कि होइन अनि त्यसपछि चाहिँ के हुन्छ त सबै प्रब्लम सुरु हुन्छ स्टिगमा पनि त्यही भएर नि स्टिगमा धेरै हो होइन स्पेसल्ली अझै सेकेन्ड ट्राईको चाहिँ अबर्सनको कुरा गऱ्यो भने मान्छेहरूसँग एकदमै धेरै डिबेट छ नेपालमा पनि आफूले भने जस्तो चाहिँ सेफ अबर्सन मुभमेन्ट हेर्ने हो भने ठ्याक्कै डिभाइडेड छ होइन एउटा चाहिँ अब सेफ अबर्सन नै गर्न हुन्न भन्ने प्रो लाइफवाला चाहिँ अलिक कम छ नेपालको कन्टेक्समा आउट स्पोकनवाला होइन सिजादी त्यस्तो लाग्छ मलाई चाहिँ मेरो एक्सपिरियन्सले अनि ठ्याक्क अबर्सन मुभमेन्टभित्र हेऱ्यो भने पनि ठ्याक्कै यही छ कि फर्स्ट टाइमसम्म ठिक छ त्यसपछि चाहिँ हुन्न भन्ने चाहिँ किन छ भन्दाखेरि चाहिँ गर्ने भने हामीहरूले चाहिँ तर मलाई चाहिँ जहिले पनि एभ्री टाइम एभ्री वुमेनसँग सायद मैले चाहिँ त्यो सेफ अबर्सन गरेको जति पनि महिलाहरू हुन्छ उहाँ होइन त्योसँग चाहिँ मैले एकछिन भए पनि म बस्छु कि होइन के छ उहाँको लाइफ एक्सपिरियन्स भनेर केही न केही आउँछ उहाँहरूको किन भन्दाखेरि एभ्री केस इज इन डिफ्रेन्ट होइन अनि एभ्री केस हेज अ भेरी युनिक रिजन बिहाइन्ड वाइ दे डु अबर्सन होइन अनि त्यो बेलामा चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि मलाई हामीहरूले के गरिरहेको छौँ भन्दाखेरि चाहिँ सबै कुरा बिर्सिएर होइन महिलाको छनौट भनेको उसको चोइस के छ त त्यसलाई हामीले कहिले सेन्टरमै राख्दैनौँ कि अगाडि नै अरूले नै डिसिजन लिने होइन यो बिर्सिन्छौँ कि त्यो प्रेग्नेन्सी कन्टिन्यू गरेको कारणले गर्दाखेरि चाहिँ भोलि त्यो जुन होइन फिटस आउँछ होइन उसको लाइफ कस्तो हुन्छ त्यो सबै कुरा बिर्सेर खालि केसमा फोकस छौँ भन्दाखेरि चाहिँ जन्म दिने एउटा लाइफ फिटस होइन एउटा चाहिँ चाइल्ड बर्थमा मात्रै फोकस छौँ कि त्यसपछिको कन्सिक्वेन्सेस चाहिँ कसैले पनि यादै गरेको छैन कि अनि अब त्यही कमिङ ब्याक टु यो क्वेसन त्यो कारणले गर्दाखेरि नै होइन यो कन्भर्सेसन चाहिँ अलिक गाह्रो अनि मान्छेले चाहिँ अब फर्स्ट टाइमस्टरलाई नै अलिकति सजिलो मान्ने सेकेन्ड टाइमस्टर चाहिँ होइन भन्ने चाहिँ त्यो त्यही फिटसलाई चाहिँ एउटा ह्युमन बिङ मानेको भएर र महिलाको हेल्थलाई प्रायोरिटी नै छैन कि उसको फिजिकल हेल्थ मेन्टल हेल्थलाई प्रायोरिटी नै छैन जस्तो लाग्छ मैले चाहिँ अब जस्तो हामीले रिसर्चहरू गर्दाखेरि पनि रिसर्चले पनि देखाएको छ कि मोस्ट अफ द अबोर्सन टेक प्लेस इन फर्स्ट ट्राइमेस्टर सो सेकेन्ड ट्राइमेस्टर पुग्नको लागि चाहिँ नि देयर सुड बी सर्टेन काइन्ड अफ अ रिजन होइन अनि अबोर्सन गर्नुको लागि रिजन त हुन्छ तर सेकेन्ड ट्राईको लागि चाहिँ मोर इन्सेस्ट रेप अनि त्यसपछि फिटलमा चाहिँ कुनै आउने बेलामा रिसर्चले त्यस्तो देखाएको छ कि तर आई वर्क विथ मिडिया अनि पछि मोस्टली कम्युनिकेसनमा सो अबोर्सनको कम्युनिकेसन हुँदाखेरि it's always you see a girl with a belly
होइन सो Exactly. बेली आउनु भनेको सेकेन्ड ट्राई हो कि अनि देन सिटिङ आउटसाइड अफ हेल्थ फेसिलिटिज अनि रोइरह होइन अनि seizure पनि देखाइरहेको हुन्छ। and then the doctors are holding seizures होइन so Seizure, forceps, सबै हुन्छ त्यहाँ फेरि। अनि द्याट्स मलाई त एकदम मिडियासँग पनि त्यही भएर आई एडभोकेट एन्ड म काम पनि गर्छु होइन यस्तो खालको न्युजहरू चाहिँ आउन भएन सो मुभी हेर्नु मुभीमा पनि देयर इज वुमन फिल्मको मेन लिड अनि त्यसपछि यत्रो ठुलो पेट बोकिसकेका हुन्छ होइन बेली अगाडि आइसकेका हुन्छ अनि देयर इज अ बेबी टकिङ टु अ मम सेङ प्लिज मलाई चाहिँ नि जन्म दिनु त्यस्तो त्यस्तो भनेर सो द्याट सेन्टिमेन्ट्स एकदमै अडियन्सको लागि चाहिँ नि द्याट मदरहुडवाला सेन्टिमेन्ट्स कनेक्ट के सो त्यो भएर पनि द्याट्स वाइ पिपल आर रियली अफ्रेड कि त्यो साइजको पेट ठुलो भइसकेपछि नि अबोर्सन गर्न गयो भने चाहिँ नि दे हेभ अ हेजिटेसन कि किलिङ लाइक लाइफ नै मैले चाहिँ डिस्ट्रोय गरिराखेको छु भनेर सो त्यही भएर कस्तो खालको मेसेजिङहरू जान्छ थ्रु हाम्रो मिडियाहरूबाट इदर द्याट प्रिन्ट अर मेबी सोसियल मिडिया सो त्यसलाई पनि हामीले मोनिटरिङ गर्न चाहिँ एकदमै जरुरी छ कि सो द्याट वाट आई फाउन्ड वेन वी टक अबाउट फर्स्ट एन्ड सेकेन्ड ट्राई अनि नेपालमा चाहिँ नि कस्तो छ भने जोग्राफिकल्ली हेर्दाखेरि चाहिँ नि इफ यु गो टु कालीकोट एउटा गाविसबाट अर्को गाविसमा जानलाई लाइक यु हेभ टु लिटरली वाक फर द 4 hours or 5 hours or होल डे होइन मान्छे एक ठाउँमा बसिरहेको हुन्छ जहाँ चाहिँ बस्ती एकदम कम हुन्छ त्यहाँ हेल्थ फेसिलिटी हुँदैन सो हेल्थ फेसिलिटी इज नेक्स्ट गाविसमा अब त्यो मान्छेलाई रियलाइज गर्यो कि म प्रेग्नेन्ट हुँ मलाई चाहिँ यो प्रेग्नेन्सी चाहिँदैन मेरो प्रेग्नेन्सीमा चाहिँ अब केही डिफेक्टहरू छ भनेर रियलाइज गर्दाखेरि नि इट टेक हर लङ्गर टाइम होइन प्रेग्नेन्ट छु भन्ने कुरा पनि कतिजनाले त फर्स्ट ट्राइमेस्टरसम्म पनि थाहा हुँदैन है द्याट्स वाइ अनि पछि त्यहाँ सर्भिस लिन जानुपर्ने जहाँ चाहिँ ट्रान्सपोर्टेसन पनि छैन यु हेभ टु वर्क फर अ होल डे अर मेबी रियलाइज गरे पनि कति दिनपछि जाँदाखेरि चाहिँ इट्स अलवेज एन्ड एट अ सेकेन्ड ट्राई होइन सो अब उसको डिसिजन छ कि सी डजन्ट वान्ट अ प्रेग्नेन्सी टु कन्टिन्यू आफ्टर फर्स्ट ट्राई भनेपछि त द्याट्स हर चोइस नि त अनि त्यो चाहिँ आई थिङ्क सर्भिस प्रोभाइडर्सले अनि जति पनि पिपल्स आर अराउन्ड हर दे द्याट सुड बी रेस्पेक्टेड मलाई चाहिँ त्यस्तो लाग्छ होइन अनि अघि दुर्गाले भनेको जस्तो चाहिँ नि अब सर्भिस प्रोभाइडरसँग नै त्यत्रो धेरै काम गऱ्यो हामीले होइन सर्भिस प्रोभाइडर्सको एटिट्युड पनि कस्तो हुन्छ भने अब आफ्नै भ्यालु होइन अब त्यही सोसाइटीमा जन्मा त हो नि फर्स्ट म्यारेज पर्सेप्सनको थ्रुबाटै भर्खर बिहे गरेछ एउटा बच्चा त जन्माइहाल न भन्ने किसिमको सबैको पनि मेन्टालिटी त्यस्तो हुन्छ कि सो त्यो जजमेन्टल भइदिइसकेपछि त एउटा सर्भिस प्रोभाइडरको आफ्नो जजमेन्ट अगाडि आइसकेपछि यु अलवेज किप क्लाइन्टको चोइसलाई चाहिँ पछाडि के सो द्याट्स वाइ द्याट अल्सो लिड टु सेकेन्ड ट्राई किनभने मैले फर्स्ट ट्राईमा त आई बिन काउन्सिलिङ फर प्रेग्नेन्ट कन्टिन्यू गर भनेर सेकेन्ड के अरे त्यो फर्स्ट ट्राई क्रस भइसकेपछि रियलाइज कि ल मलाई यो प्रेग्नेन्सी चाहिँदैन एन्ड देन जाँदाखेरि चाहिँ इट्स अलरेडी सेकेन्ड ट्राई अनि पछि बेली पनि ठुलो भइसकेको हुन्छ उसले अघि भनेको पार्टहरू पनि फर्म गरिसकेको हुन्छ त्यो मिडियामा